साथीहरु अहिलेको यो जाडो समयमा हामीले कार्यालय घरमा अथवा विभिन्न ठाउँहरुमा इलेक्ट्रोनिक हिटर अथवा हिटरको प्रयोग गरिरहेका हुन्छौं। यसरी हिटरको प्रयोग गरिरहँदा हामीले यदि राम्रोसँग प्रयोग गर्न जान्यौं भने हामीले यसलाई फाइदा गर्दछ भने यदि हामीले यसको प्रयोग गर्न जानेनौं अथवा हामीले यसमा केही यस्ता कुराहरु जसलाई हामी ध्यान पुर्याएनौं भने त्यसले गर्दा हाम्रो ज्यान पनि जान सक्दछ। त्यसरी साथीहरु हामीले हिटरको प्रयोग गर्न नजान्दा अथवा यसमा ध्यान पुर्याउने कुराहरुमा ध्यान नपुर्याउँदा हाम्रो ज्यान समेत जाने जोखिमलाई कसरी कम गर्न सकिन्छ त भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु नमस्कार, म एस्टिन नेपाली एस्टिन इन्फो च्यानलमा तपाईँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु हिटरको प्रयोग गर्दा हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ अथवा विचार पुर्याउनु पर्दछ त मैले आज तपाईँलाई त्यस्ता मुख्य अथवा महत्त्वपूर्ण पाँचवटा कुराहरू जुन तपाईँहरूले हिटरको प्रयोग गर्दा अप्नाउनु पर्ने हुन्छ। चिकित्सकहरूका अनुसार झ्याल ढोका बन्द गरी आगो ताप्ने वा हिटरको प्रयोग गर्नु स्वास्थ्यका दृष्टिकोणले एकदम घातक हो। हावाको ओसिलापना स्वस्थ छ। जब तपाईँ हिटर खोल्नुहुन्छ तब यसले तपाईँको वातावरणमा भएको ओसिलो हावालाई शोषिदिन्छ। हिटर धेरै प्रयोग गर्दा छाला सुकाउने तथा चिलाउने समस्या हुन सक्दछ। त्यसै गरी बालबालिकाको नरम र संवेदनशील छालाको लागि हिटर एकदमै नराम्रो हो। निसा सिने गराउँछ। श्वास प्रश्वासको समस्या भएकाहरूलाई हिटरले श्वास फेर्न अप्ठ्यारो बनाउन सक्छ। त्यसै गरी हिटर प्रयोग गर्ने हो भने सधैँ एक बाल्टिन पानी राखेर झ्यालहरू खुल्ला राख्नुपर्छ। यदि तपाईँले त्यो गर्नुभयो भने हावाको आर्द्रता कम हुन पाउँदैन। त्यसै गरी शरीरको तापमान तलमाथि बनाउँछ। हिटरको कृत्रिम तापमानमा बस्ने बानी तपाईँको शरीरलाई परेको छ भने तपाईँ बाहिर जानुहुन्छ तब तपाईँको शरीरको तापमान अचानक गडबड हुन सक्छ। यस्तो बेला तपाईँ बिरामी पनि पर्न सक्नुहुन्छ। आगो तथा चोटपटक लाग्न सक्छ। यदि तपाईँ हिटरमा धेरै लामो समयसम्म बस्नुहुन्छ भने तपाईँको शरीरको अङ्ग जल्ने अथवा चोटपटक लाग्ने सम्भावना पनि हुने गर्छ। त्यसै गरेर बटम लाइन हिटर प्रयोग गरिसकेपछि यसलाई टर्न अफ गर्न नबिर्सिनुहोला। यसको माथि कुनै पनि वस्तु नराख्नुहोला। हावामा ओसिलोपनाको सन्तुलन कायम गर्न बाल्टीमा पानी राख्नुहोला कोठामा। त्यसै गरेर हिटर प्रयोग मल्टिप्लगको प्रयोग नगर्नुहोला, किनभने साथीहरू मल्टिप्लगको एकदम त्यसको तारहरू एकदम कच्चा रहने हुनाले यसमा हिटरको जुन क्षमता हुन्छ त्यो क्षमताले नभ्याएर आग लागि हुनसक्ने सम्भावना पनि बढिरहन्छ। साथीहरू आजको यस भिडियो अन्तर्गत रहेर तपाईँले पनि हिटरको प्रयोग गर्दा अप्नाउनु पर्ने अनिवार्य सावधानीका पाँचवटा बुँदाहरू तपाईँले थाहा पाइसक्नुभयो होला। साथीहरू यी प्रत्येक बुँदाहरू तपाईँले पालना गर्नु, यदि तपाईँहरूले यी महत्त्वपूर्ण कुराहरूलाई पालना गर्नु भएन र लापरवाही गर्नुभयो भने त्यो अवस्थामा धेरै नै जोखिम हुन सक्दछ। हस्त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।